हेलो एभ्रिवान, हामी चाहिँ फोर्स एन्ड फ्रिक्सन च्याप्टरमा थियौँ र आज हामीले रोटेसनल काइनेमेटिक्सको बारे स्टडी गर्न गइरहेका छौँ है। हामीले अघिल्लो च्याप्टर्सहरूमा मोसन इन अ स्ट्रेट लाइन, कुनै पनि एउटा स्ट्रेट लाइनमा कस्तो खालको मोसन हुन्छ भनेर हेरेका थियौँ हैन। त्यहाँनेर हामीले जेनरली एउटा युनिफर्म एक्सेलरेसन हुने, युनिफर्म भेलोसिटी हुने, युनिफर्म स्पिड हुने कुराहरू गराएको थियौँ। केमा त एउटा सपोज हामीले यहाँनेर एउटा स्ट्रेट लाइन लियौँ भने यो स्ट्रेट लाइन लिँदाखेरि यहाँनेर कुनै एउटा बडी मोसनमा छ भने यसको इक्वेसनहरू के हुन्छ जसको कारण यो जस्तै खालको मोसनमा भयो भने हामीले डिफाइन गर्न सकौँ। एउटा होरिजेन्टल स्ट्रेट लाइन भयो, यसरी भर्टिकल स्ट्रेट लाइनमा पनि कस्तो खालको इक्वेसन अफ मोसन्सहरू हुन्छ भन्ने कुराहरू पनि हामीले स्टडी गरिसक्यौँ। काइनेमेटिक्स भनेको त हामीलाई थाहा नै छ, मोसन किन भयो भनेर हामी हेर्दैनौँ, जस्ट त्यहाँनेर मोसन छ र त्यसलाई हामीले स्टडी गर्नुपर्छ भन्ने कुरा हो है। अब आज चाहिँ हामीले रोटेसनल काइनेमेटिक्स, रोटेसन भनिसकेपछि के भयो त एउटा सर्टेन एङ्गल बनाउनु पर्यो भन्ने कुरा बुझ्नुपर्छ। जेनरली हामीले यहाँनेर आज स्टडी गर्ने रोटेसनल काइनेमेटिक्स भनेको सर्कलको मोसनसँग रिलेटेड छ। अब अरू कम्प्लिकेटेड पनि हुन्छ, जस्तै इलिप्समा पनि मोसन हुन्छ, अरू कुनै इरेगुलर सर्फेस यस्तो खालको सर्फेसमा पनि हामीले हेर्न सक्छौँ। तर सबैभन्दा सिम्पल केस सर्कलको इक्जाम्पल लिन्छौँ। रोटेसन हुनु भनेको के हो, एउटा सर्टेन के हुन्छ, यसलाई सुरुमा यतापट्टि देखाउँ, एउटा सर्टेन एक्सिस हुन्छ र यो एक्सिस वरिपरि के हुन्छ त कुनै एउटा बडी घुम्ने गर्छ हैन। रोटेट हुनु भनेको कुनै एङ्गल बनाउँदै वरिपरि त्यो एक्सिसको वरिपरि के हुनु हो, मोसन हुनु हो हैन, त्यो एक्सिसको वरिपरि। यहाँनेर एउटा सर्कलको हिसाबमा बुझाउने हो भने सपोज मैले यसरी एउटा लाइन लिएँ है र यसलाई चाहिँ मैले के भन्न सक्छु, सपोज यो एउटा बेस हो है, यो एउटा बेस हो भने एउटा कुनै अब्जेक्ट यहाँनेर छ सुरुमा, यो अब्जेक्ट चाहिँ यसरी यो सर्कल वरिपरि घुमिरहेको छ भने, यसरी सर्कल वरिपरि घुम्छ भने यसलाई के भनिन्छ त रोटेसन भनेर भन्न सकिन्छ है। यसले यहाँनेर एउटा सर्टेन के बनाउँछ, 90 डिग्री भयो होला, यसलाई थीटा माने मैले, यसलाई केही छैन, यो थीटा डिग्रीको एङ्गल, सर्टेन थीटा डिग्रीको एङ्गल बनाएर यो के गर्छ, यो सर्कलको वरिपरि घुम्यो भने यसलाई चाहिँ रोटेसन भनेर भन्न सकिन्छ। ठिक छ। यो सर्कलको रेडियस हामीले जहिले पनि यहाँनेर आर भनेर सपोज गर्छौँ हैन। सर्कलको सेन्टर हुन्छ एउटा जसलाई हामी ओ भन्छौँ है। यति कुरा हामीले बुझ्यौँ। सपोज ऊ चाहिँ ए देखि बी पोइन्ट, अब सर्कलमा पनि यो ए देखि बी पोइन्ट भयो, ए देखि बी पोइन्ट पुग्नको लागि उसलाई टाइम टी लाग्छ अरे हैन। उसलाई कति टाइम लाग्छ त, टाइम टी लाग्छ अरे। यसलाई एबीलाई चाहिँ आर्क भनेर पनि भनिन्छ। सर्कलको एउटा सानो पोर्सन जुन हुन्छ त्यसलाई जेनरली हामीले आर्क भनेर भन्छौँ हैन। हो त्यो आर्क बनायो यसले, सपोज टी टाइममा एबी भन्ने आर्क यसले क्रिएट गर्यो र त्यो एबी आर्क क्रिएट गरिसक्दा उसले एउटा थीटा डिग्रीको एङ्गल पनि सब्स्टेन्ड गरेको छ यहाँनेर। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो मेन मोटो भनेको आजको इक्वेसन अफ मोसन कसरी देखाउन सकिन्छ भन्ने कुरा हो। इक्वेसन अफ मोसन यहाँनेर कसरी देखाउन सकिन्छ अथवा यसको इक्वेसन अफ मोसन्सहरू के हुन्छ र यसलाई कसरी बुझ्न सकिन्छ भन्ने कुरा थोरै हामीले यहाँनेर हेर्नु जरुरी छ। रोटेसनल डाइनामिक्समा अब स्ट्रेट लाइनसँग कम्पेयर गरेर हेरौँ। सपोज स्ट्रेट लाइनमा भेलोसिटी हामीले कसरी मेजर गर्थ्यौँ त भन्दा डिस्प्लेसमेन्ट अपन टाइम भनेर भेलोसिटी मेजर गर्थ्यौँ। भेलोसिटी आफूमा भेक्टर क्वान्टिटी हो, डिस्प्लेसमेन्ट पनि आफूमा भेक्टर क्वान्टिटी हो, यसरी हामीले मेजर गर्थ्यौँ। सपोज अब हामीले एङ्गुलर भेलोसिटी मेजर गर्नुपर्ने छ। के मेजर गर्नुपर्ने छ, एङ्गुलर भेलोसिटी भन्ने कुरा मेजर गर्नुपर्ने छ। एङ्गुलर भेलोसिटी भन्नाले के भन्न खोजेको हो भने यदि कुनै पनि अब्जेक्ट एउटा रोटेसनल मोसनमा छ भने त्यति बेला त्यसले पोजेस गर्ने भेलोसिटीलाई चाहिँ एङ्गुलर भेलोसिटी भनिन्छ। अथवा एङ्गुलर भेलोसिटीको डेफिनेसन एकैछिनमा दिउँला। अब एङ्गुलर भेलोसिटीको कुरा बुझौँ। यहाँनेर हामीलाई के थाहा छ त भन्दा कुनै पनि भेक्टर क्वान्टिटी दुईटा कुरामा डिपेन्ड हुन्छ। एउटा त्यसको म्याग्निट्युड, सपोज मैले यही भेलोसिटी v लिएँ भने भेलोसिटी v को म्याग्निट्युड यसरी मैले मोडुलस लिएँ अथवा एब्सोल्युट भ्यालुको रूपमा प्रेजेन्ट गरेँ भने यसलाई एब्सोल्युट भ्यालु अथवा म्याग्निट्युड भनेर भनिन्छ। अर्को कुरा यसको डिरेक्सन। ठिक छ,
यदि यो दुईटा कुरामा कुनै एउटा कुरा चेन्ज हुन्छ भने हामीले त्यति बेला के भन्न सक्छौँ, भेलोसिटी चेन्ज भइरहेको छ भनेर भन्न सकिन्छ। ठिक छ, के भन्न सकिन्छ त, भेलोसिटी चेन्ज भइरहेको छ भनेर भन्न सकिन्छ। स्ट्रेट लाइनमा त डिरेक्सन चेन्ज हुँदैन हैन, एउटै डिरेक्सनमा गइरहेको छ भने र एउटै म्याग्निट्युड दिइराख्यौँ, एउटै डिरेक्सन भयो भने यो चाहिँ के भयो, एउटा कन्स्ट्यान्ट भेलोसिटीमा हिँडिरहेछ अथवा युनिफर्म भेलोसिटीमा हिँडिरहेछ। तर सर्कुलर मोसनमा यदि हामीले यही भेलोसिटीको कन्सेप्ट युज गर्ने हो भने के हुन्छ, यदि हाम्रो बडी चाहिँ यो पोइन्टमा आइपुग्यो भने ऊ कतातिर जान खोजिरहेछ भन्दा यता बाहिरतिर ठेलिन खोजिरहेको हुन्छ, बाहिरतिर जान खोजिरहेको हुन्छ। यदि यो पोइन्टमा आयो भने ऊ यतातिर जान खोजिरहेछ, यो पोइन्टमा आयो भने यतातिर जान खोजिरहेछ, यतातिर जान्छ, यो पोइन्टमा आयो भने यतातिर जान खोजिरहेछ। भेलोसिटीको डिरेक्सन दिइरहेछौँ हामीले, हेर्नुहोस् त हरेक पोइन्टमा भेलोसिटीको डिरेक्सन बेग्ला बेग्लै छ। यहाँनिर तपाईँले एउटा स्ट्रेट लाइन जस्तो सोच्नुहोस्, सानो स्ट्रेट लाइन बनाउने र त्यतातिर डिरेक्सन दिने भनेपछि कुनै पनि एउटा सर्कलमा जहिले पनि भेलोसिटीको डिरेक्सन त डिफ्रेन्ट आउने रहेछ हैन। के हुँदो रहेछ, हरेक पोइन्टमा भेलोसिटी डिरेक्सन डिफ्रेन्ट हुन्छ। म्याग्निट्युड सेम होला हैन, म्याग्निट्युडमा त्यस्तो टेन्सन नहोला, म्याग्निट्युड सेम भयो भने केही फरक छैन। तर यहाँनिर डिरेक्सन के भयो त, बेग्ला बेग्लै आउने भयो। यसरी डिरेक्सन बेग्ला बेग्लै आइसकेपछि त भेलोसिटी त बेग्लै हुने भयो हैन, भेलोसिटी के हुने भयो, बेग्लै हुने भयो। अब भेलोसिटी चेन्ज भइराख्नु भनेको के हो, हामीले के पढाएको थियौँ, चेन्ज इन भेलोसिटी भनेको चाहिँ के भयो त, यो एक्सेलरेसन भनेर भन्न सकिन्छ। यदि म्याग्निट्युडमा चेन्ज नभए पनि डिरेक्सनमा चेन्ज भइरहेको छ भने हामी यसलाई के भन्न सक्छौँ, यो एउटा एक्सेलरेसन जस्तो मोसन यसले गरिरहेको छ भनेर जेनरली हामीले भन्न सक्छौँ। त्यसो भए हामीले एङ्गुलर भेलोसिटी हैन, एङ्गुलर भेलोसिटी भन्ने कुरा चाहिँ कसरी डिफाइन गर्न सक्छौँ होला त यहाँनिर। अब एङ्गुलर भेलोसिटी भन्ने कुरा, किनभने डिस्प्लेसमेन्ट त चेन्ज भएको भइ छ, डिस्प्लेसमेन्ट चेन्ज हुँदै पनि हामीले अब यहाँनिर एङ्गुलर भेलोसिटीको कुरा गर्नु पर्यो भने यसमा कसरी एउटा भेलोसिटी डिफाइन गर्न सकिन्छ होला भन्दा एङ्गुलर भेलोसिटीको कन्सेप्ट युज गरेर हामीले यसमा यो कुराहरू जेनरली डिफाइन गर्छौँ। र जसरी अब यहाँनिर मैले एउटा सर्टेन पोर्सन के भने भन्दा एउटा यो ओए भनेको एउटा सर्टेन ओरिजिन लाइन जस्तो हुन्छ हैन। यो लाइन भनेको चाहिँ हाम्रो मोसन डिफाइन गर्ने लाइन भयो। अब हामीले एबी भनेर लियौँ, आर्क एबी भनेर लियौँ भने त सपोज मैले आर्क एबीलाई डिस्प्लेसमेन्ट माने, हुन पनि डिस्प्लेसमेन्ट त्यति नै भयो हैन। आर्क एबीलाई मैले डिस्प्लेसमेन्ट माने भने ठिक छ। त्यसो भए मैले आर्क एबी लिए भने के मेरो यसले जस एङ्गुलर भेलोसिटीलाई क्याप्चर गर्न सक्छ होला त, यसले गर्न सक्दैन। किनभने भेलोसिटीको यहाँनिर यसरी डिरेक्सन चेन्ज भइरहेको हुन्छ हैन, प्रत्येक ठाउँमा डिरेक्सन चेन्ज भइरहेको हुन्छ भने मैले यदि आर्क एबी लिए भने मैले आर्क एबीको हरेक पोइन्टको डिरेक्सन त भेट्न सक्दिनँ, किनभने आर्कको हरेक पोइन्ट भनेको इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ हैन। के हुन्छ, इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ। त्यही भएर एङ्गुलर भेलोसिटीमा चाहिँ म यो थीटाको हेल्प लिन जान्छु। यो थीटा भनेको यसलाई एङ्गुलर पोजिसन भनेर भन्छ। ठिक छ, यो थीटालाई के भन्दो रहेछ, एङ्गुलर पोजिसन भनेर भन्छ। अब यो एङ्गुलर पोजिसनले के गर्छ त, एङ्गुलर पोजिसनले सपोज तपाईँलाई थीटाको भ्यालु थाहा भयो भने तपाईँको बडी इनिसियल पोइन्टदेखि कुन पोइन्टसम्म कति छ भन्ने थाहा हुन्छ। यसको एउटा सानो एक्जाम्पल लिउँ। सपोज मैले यहाँनिर एउटा सर्कल बनाएँ, यो एउटा सर्कल भयो र यो सर्कलमा मैले यसरी 4वटा भाग बनाएँ अरे है। ल यसरी मैले 4वटा भाग क्रिएट गरेँ यहाँनिर। ल ठिक छ, यसरी 4वटा भाग भइसकेपछि सपोज मेरो सर्कलले 90 डिग्री बनायो भन्नुको मतलब के हुन्छ, मेरो सर्कलमा 90 डिग्री बन्यो भनेपछि यो पोइन्टबाट बडी यो पोइन्टमा पुग्यो भन्ने हुन्छ। त्यसै गरी यसले 180 डिग्री बनायो, 180 डिग्री बनाउनुको मतलब मैले के बुझ्छु भने यहाँनिर यो जुन इनिसियल पोइन्ट छ मेरो, यो इनिसियल पोइन्टदेखि यो पोइन्टमा पुगेको छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी 45 डिग्री बनायो भने के बुझ्न सकिन्छ, 45 डिग्री यो पोइन्ट जुन छ यो पोइन्टदेखि ठ्याक्कै 90 डिग्रीको आधा यो पोइन्टमा छ। सो यदि मैले थीटाको भ्यालु थाहा पाएँ भने मैले के थाहा पाउने रहेछु, मेरो बडी
इनिशियल एउटा जुन मैले सपोज गरेको छु यसलाई डायमिटर भन्नुस् अथवा रेडियस भन्नुस्, डायमिटर अथवा रेडियसबाट कुन पोजिसनमा पुगेको छ भन्ने कुरा थाहा पाउने रहेछु नि त हैन। त्यही भएर मलाई इनिशियल र फाइनल पोइन्ट चाहिँ कुन हो भन्ने कुरा थाहा हुन्छ, अथवा बडी फाइनल्ली कहाँ पुग्यो त्यति एंगलमा, त्यति एंगुलर डिस्प्लेसमेन्ट हुँदा के भयो भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ है। त्यही भएर एंगुलर भेलोसिटी चाहिँ मैले यहाँनेरि थीटाको इन टर्म्समा भन्छु। अब एंगुलर भेलोसिटीलाई डिफाइन कसरी गरिन्छ भन्दा यसलाई चाहिँ मैले के लेखेँ भन्दा एंगुलर भेलोसिटी अफ अ बडी अबाउट द सेन्टर अफ सर्कल, यो मेरो सेन्टर अफ सर्कल ओ भयो भने एंगुलर भेलोसिटी अफ अ बडी अबाउट द सेन्टर अफ सर्कल इज डिफाइन्ड एज के भनिन्छ त यसलाई एंगल स्वेप्ट भनेको बनाउनु, एंगल स्वेप्ट आउट इन युनिट टाइम हैन। एउटा युनिट टाइममा कति एंगल बनाउँछ, ठीक छ, युनिट टाइममा यो सर्कलमा कुनै पनि बडीले कति एंगल क्रिएट गर्छ भन्ने कुरा भयो हैन। यो रेडियसले भन्न खोजेको, किनभने यसो हेर्दाखेरि के हुन्छ, बडी यो पोइन्टदेखि यो पोइन्ट हुँदै गइरहेछ नि, तर हामीले यसरी रेडियस चाहिँ जोइन गर्दै जान्छौं हैन। जेनरली यही कुराहरु हुन्छ यहाँनेरि। एंगल स्वेप्ट आउट इन युनिट टाइम बाइ के गर्छौं त यहाँनेरि बाइ जोइनिङ रेडियस टु बडी, ठीक छ। हामीले चाहिँ बडी र रेडियस टु बडी यो दुईटा कुरालाई जोइन गर्छौं। यो एउटा डेफिनेसन हो है, यो डेफिनेसनले हामीलाई सजिलो बनाउँछ भन्ने कुरा हो। त्यसैले हामीले के भन्न सक्छौं त यहाँनेर, सपोज मैले यो सबै कुरा मेटाइदिन्छु, सबै कुरा मेटाउँछु भन्दा सर्कल पनि मेटिएछ है, ठीक छ। ल अर्को सर्कल बनाऊ। ल यहाँनेरि मैले सर्कल बनाए, यहाँनेरि मैले एउटा रेडियस लिए। सपोज यसले थीटा डिग्री यसरी स्विफ्ट गर्यो भने, थीटा डिग्री स्विफ्ट गर्यो भने हामी के भन्छौं, यसको एंगुलर भेलोसिटी भनेको, सपोज यो थीटा डिग्री स्विफ्ट गर्न टाइम टी लाग्यो भने एंगुलर भेलोसिटी भनेको थीटा बाइ टी भनेर भन्न सकिन्छ, ठीक छ। यसले चाहिँ मलाई एंगुलर भेलोसिटी दिने काम गर्छ। त्यसैले थीटा भनेको के हुने रहेछ यहाँनेरि के भन्न सक्छौं, यसरी लेखौं, ओमेगा, यो चाहिँ हाम्रो के भयो, थीटाको भ्यालु हुने भयो। र यो भन्नु र यो चाहिँ एंगुलरमा भयो। यदि स्ट्रेट लाइनमा हुने हो भने यसलाई यसरी s इज इक्वल्स टु ut, u भनेको भेलोसिटी, t भनेको टाइम, यसरी भन्न सकिन्छ। यदि हाम्रो थीटा सपोज युनिफर्मली चेन्ज भइरहेको छैन, थीटा युनिफर्मली चेन्ज भइरहेको छैन भन्नुको मतलब के हो, यसले यो थीटा बाइ टी ले के दिइरहेछ भने, मैले एंगुलर भेलोसिटी भन्नुको मतलब प्रत्येक सेकेन्ड सपोज 30-30 डिग्री को बनाइरहेछ, 15-15 डिग्री बनाइरहेछ, 5-5 डिग्री बनाइरहेछ, पर सेकेन्ड चाहिँ 5-5 डिग्री बनाइरहेको छ भने त्यति बेला यसलाई एउटा युनिफर्म एंगुलर भेलोसिटी भन्न सकियो हैन। त्यहाँनेरि भेलोसिटी के छ, युनिफर्म छ नि, अथवा थीटा चाहिँ युनिफर्मली चेन्ज भइरहेछ पर सेकेन्ड। मैले भन्न खोजेको कुरा बुझ्नु भयो होला। यदि मेरो थीटा चाहिँ पर सेकेन्ड युनिफर्मली चेन्ज भइरहेछ अथवा एउटै एंगल 5 रेडियन 10 रेडियन, जेनरली यो थीटा चाहिँ रेडियनमा नापिन्छ है, त्यो कुरा याद गर्नु होला। थीटा चाहिँ रेडियनमा नापिन्छ। 5 रेडियन 6 रेडियन 5 रेडियनमै चेन्ज भइरहेछ, पर सेकेन्ड 5 रेडियनमा चेन्ज भइरहेछ नि, यो एउटा युनिफर्म भयो। तर यदि मेरो थीटा चाहिँ युनिफर्मली चेन्ज भइरहेछ छैन, एक सेकेन्ड 3 रेडियनले चेन्ज हुन्छ, अर्को सेकेन्ड 10 रेडियनले चेन्ज हुन्छ, अर्को सेकेन्ड 0.5 रेडियनले चेन्ज भइरहेको छ भने त त्यति बेला युनिफर्म चेन्ज भएन। त्यो बेलामा हामीले के युज गर्छौं भन्दा ओमेगा इज इक्वल्स टु डी थीटा अपन डी टी भनेर हामीले युज गर्छौं। यो फर्मुलाको डिफरेन्स के भयो भन्दा एकदमै सानो इन्स्टेन्ट अफ टाइममा, लगभग के भन्न खोजे यसले, टी हाम्रो टाइम चाहिँ टेन्ड्स टु 0 अथवा एकदमै सानो 0 को नजिक पुग्यो, 0 नै त भएको छैन तर 0 को एकदमै नजिक पुग्यो भने
त्यो बेलामा हामीले भेलोसिटी मेजर गर्छौं र त्यसलाई हामीले युनिट जस्तो मानेर अरु भेलोसिटी त मेजर गर्न सक्छौं। यो भ्यालुले हामीले के दियो त भन्दा एकदमै सानो इन्स्टेन्ट अफ टाइममा भेलोसिटी चाहिँ कति छ त भन्ने कुरा दियो हैन। हो त्यसले हामीले एउटा एक्युरेट मेजरमेन्ट गर्न सक्यौं नि। हो यो चाहिँ नन युनिफर्मको केसमा युज गरिन्छ। एकदमै सानो भेलोसिटी युज गरेर हामीले चाहिँ के भेट्छौं त कसरी भेलोसिटी अगाडि बढिरहेछ त कति मात्रामा चेन्ज भइरहेको छ भन्ने कुराहरु भेट्न सकिन्छ। ठीक छ। र युनिफर्म भएको बेला यो युज गर्दा भइहाल्यो हैन। यो भ्यालु चाहिँ हाम्रो यदि युनिफर्म छ भने हामीले यो भ्यालु सजिलैसँग प्रयोग गरेर भ्यालुजहरु भेट्न सकिन्छ, त्यसमा केही पनि भएन है। अब यदि हाम्रो के त भेलोसिटी एंगुलर भेलोसिटी नन युनिफर्म छ भने हामीले यहाँनेरि भन्यौ एंगुलर भेलोसिटी नन युनिफर्म हुनुको मतलब के भइरहेछ, भेलोसिटी चेन्ज भइरहेको छ। ठीक छ। एंगुलर भेलोसिटी नन युनिफर्म छ। जसरी हामीले भेलोसिटी यदि चेन्ज भइरहेको छ भने त्यसलाई एक्सेलरेसन भनेर भन्थ्यौ नि, हाम्रो यहाँनेरि एंगुलर भेलोसिटी पनि चेन्ज भइरहेको छ भने हामी त्यसलाई एंगुलर एक्सेलरेसन भनेर भन्छौं। ठीक छ। चेन्ज इन एंगुलर भेलोसिटी पर युनिट टाइम भनेको के हुन्छ त एंगुलर एक्सेलरेसन हुन्छ र एंगुलर एक्सेलरेसनलाई अल्फाले डिनोट गरिन्छ। ठीक छ। एंगुलर एक्सेलरेसनलाई अल्फाले डिनोट गरिन्छ। यो भनेको कसरी लेखिन्छ त भन्दा सपोज हाम्रो भेलोसिटी चाहिँ ओमेगा नट टु ओमेगा चेन्ज भयो रे एट टी टाइममा। ठीक छ। यो याद गर्नु होला। ओमेगा नट टु ओमेगा भयो भने चेन्ज इन भेलोसिटी भनेको कति भयो, ओमेगा माइनस ओमेगा नट भयो र यहाँनेरि के आयो त टी आउन गयो है। अब यसलाई कसरी लेख्न सकिन्छ त भन्दा यो एउटा कुरा भयो र यो भ्यालुले हामीले के दिइरहेछ भन्दा सपोज यहाँ पनि दुईटा कुरा आउँछ, जहिले पनि दुईटा कुरा आउँछ है। एउटा भेलोसिटीको कुरा भयो, भेलोसिटीमा कि त त्यो भेलोसिटी युनिफर्मली चेन्ज हुने भयो हैन, यो कुरा बुझ्नु पर्ने हुन्छ, कन्फ्युज भइरहेको हुन्छौं। अर्को भनेको के भयो त नन युनिफर्म हुने भयो, युनिफर्म र के हुने भयो त नन युनिफर्म हुने भयो है। र यदि युनिफर्म भयो भने त एक्सेलरेसनको भ्यालु 0 हुने भइहाल्यो। तर यदि नन युनिफर्म हुने हो भने पनि यहाँनेरि पनि दुईटा केस आउँछ। के दुईटा केस आउँछ भन्दा एउटा भनेको युनिफर्म एक्सेलरेसन आउँछ, अर्को भनेको के आउँछ नन युनिफर्म एक्सेलरेसन आउन सक्छ। ठीक छ। यो कुराहरु बुझ्नु भयो होला। जस्तै नन युनिफर्मली भेलोसिटी चेन्ज भइरहेको छ तर एक्सेलरेसन चाहिँ युनिफर्म छ भन्न खोजेको सपोज एउटा बल तपाईले माथि खसाल्नु भयो भने, माथिबाट तर खसाल्नु भयो भने के हुन्छ त त्यति बेला भेलोसिटी युनिफर्म हुँदैन, नन युनिफर्म हुन्छ। तर के हुन्छ एक्सेलरेसन चाहिँ युनिफर्मली चेन्ज भइरहेको हुन्छ अथवा युनिफर्म एक्सेलरेसन हुन्छ। युनिफर्म एक्सेलरेसन भन्नुको मतलब भेलोसिटी चेन्ज चाहिँ युनिफर्मली भइरहेछ। 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्न खोजेको मतलब के हो त, यसलाई मैले 9.8 मिटर पर सेकेन्ड डिवाइडेड बाइ सेकेन्ड लेखे भने यो भन्नुको मतलब मेरो भेलोसिटी चाहिँ पर सेकेन्ड 9.8 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ भन्नु हो। यो त युनिफर्मली चेन्ज भइरहेछ अथवा यहाँनेरि एउटा युनिफर्म एक्सेलरेसन छ। भेलोसिटी चेन्ज यहाँनेरि के छ युनिफर्म छ नि, 9.8 मिटर पर सेकेन्डले भेलोसिटी चेन्ज भइरहेछ। अर्को सेकेन्डमा 19.6 मिटर पर सेकेन्ड हुन्छ भेलोसिटी। अर्कोमा के हुन्छ त यहाँनेरि 4 भयो, 9 3 27 8 2 16 8 4 27 29.4 मिटर पर सेकेन्ड हुन्छ भेलोसिटी। तर के भइरहेछ यहाँनेरि 9.8 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ। त्यसैले यो भनेको युनिफर्म एक्सेलरेसन हो। तर कुनै कुनै बेला युनिफर्म एक्सेलरेसन हुँदैन हैन, हो त्यसलाई चाहिँ के भन्छ नन युनिफर्म एक्सेलरेसन हुन्छ। यसको एक्जाम्पल त तपाईले बनाउन सकिहाल्नुहुन्छ। सपोज एकचोटी भेलोसिटी 1 मिटर पर सेकेन्ड भयो, अर्कोचोटी 3 मिटर पर सेकेन्ड भयो, अर्कोचोटी 15 मिटर पर सेकेन्ड भयो, अर्कोचोटी 25 मिटर पर सेकेन्ड भयो,
अर्कोचोटि -3 मिटर पर सेकेन्ड भयो, अर्कोचोटि 50 मिटर पर सेकेन्ड भयो भने त यहाँनिर त भेलोसिटी चेन्ज युनिफर्म छैन नि त, र यसले जन्माउँछ नन युनिफर्म एक्सेलरेसनलाई हैन। चेन्जको कुरा चाहिँ युनिफर्म भयो भने, भेलोसिटीको चेन्ज युनिफर्म भयो भने युनिफर्म भेलोसिटी हुन्छ, र भेलोसिटीको चेन्ज नन युनिफर्म भयो भने नन युनिफर्म एक्सेलरेसन दिन्छ त्यसले। ठीक छ, भेलोसिटीको चेन्ज युनिफर्म भयो भने त्यसले युनिफर्म एक्सेलरेसन दिन्छ, भेलोसिटीको चेन्ज नन युनिफर्म भयो भने नन युनिफर्म एक्सेलरेसन दिन्छ। र यो इक्वेसनले चाहिँ हामीलाई के दिन्छ त भन्दा एउटा हामीलाई यहाँनेर युनिफर्म एक्सेलरेसन दिन्छ। यसले हामीलाई के दिँदो रहेछ, युनिफर्म एक्सेलरेसन भन्ने कुरा दिन्छ। यदि नन युनिफर्म एक्सेलरेसन छ भने हामीले के युज गर्छौं, डी ओमेगा बाई डी भनेर युज गर्छौं। त्यति बेला यसले नन युनिफर्म अथवा चेन्जिङ एक्सेलरेसन दिने काम गर्छ। ठीक छ, यो कुरा भयो। सपोज यो माथिको इक्वेसनबाट मलाई के थाहा भयो, यो त युनिफर्म एक्सेलरेसनको लागि हो। ओमेगा माइनस ओमेगा नट भनेको के हुने रहेछ, एंगुलर एक्सेलरेसन इन्टु टी हुने रहेछ। भनेपछि ओमेगा भनेको ओमेगा नट प्लस अल्फा टी हुने रहेछ। यो हाम्रो एउटा इक्वेसन अफ मोसन भयो। यसले के भनिरहेछ त भन्दा नयाँ भेलोसिटी अथवा फाइनल भेलोसिटी भनेको कति हुँदो रहेछ त, इनिशियल भेलोसिटी प्लस एक्सेलरेसन इन्टु टाइम अथवा चेन्जको कन्सेप्ट आयो। यो अल्फा इन्टु टीले चाहिँ के दिन्छ त, चेन्ज दिन्छ हैन। ओमेगा माइनस ओमेगा नटसँग इक्वल हुनुको मतलब यसले हामीलाई चेन्ज दिन्छ है, चेन्जको कुरा दिन्छ। यो इक्वेसन कतै हेरे जस्तो लाग्ला, जस्तै यो एंगुलरको केसमा भयो भने स्ट्रेट लाइनको केसमा v = u + at हुन्थ्यो नि हैन। यही इक्वेसन चाहिँ यस्तो खालको फर्मेटमा आयो हैन। ट्रान्सलेसनल मोसन पनि भन्छ, स्ट्रेट लाइनमा हुने मोसनलाई ट्रान्सलेसनल मोसन पनि भनिन्छ। त्यसैगरी सपोज हामीसँग एउटा इक्वेसन थियो s = ut + हाफ at² भनेर छ, र अर्को इक्वेसन के छ, v² = u² + 2as भन्ने इक्वेसन पनि छ हैन। यो दुईटा इक्वेसनहरु पनि छ हामीसँग। अब यो दुईटा इक्वेसन भइसकेपछि हामीले के गर्न सक्छौं त भने, यहाँ सपोज अब हामीले यहाँनेर एभरेज एंगुलर भेलोसिटी हेर्नु पर्यो भने हामीलाई के थाहा छ, ओमेगा र ओमेगा नट है। एभरेज एंगुलर भेलोसिटी भनेको के हुन्छ त, हामी युनिफर्म सर्कुलर मोसनको बारे कुरा गर्दै छौं है। ओमेगा प्लस ओमेगा नट बाई 2 हुन्छ। त्यति बेला एंगुलर डिस्प्लेसमेन्ट थीटालाई चाहिँ एंगुलर डिस्प्लेसमेन्ट भन्छ। हामीलाई के थाहा छ, ओमेगा भनेको थीटा बाई टी हो भनेपछि थीटा = ओमेगा टी हुन्छ। थीटा भनेको के हुने भयो, ओमेगा प्लस ओमेगा नट बाई 2 इन्टु टी हुने भयो हैन। यो भयो। अब थीटा = यहाँनेर के लेख्न सकिन्छ, ओमेगा भनेको हामीले के डेराइभ गरेका थियौं, ओमेगा नट प्लस अल्फा टी भनेर डेराइभ गरेका थियौं। यहाँनेर ओमेगा नट भयो, यहाँनेर 2 छ इन्टु टी छ है। अब बाँकी रह्यो के, ओमेगा नट भनेको 2 ओमेगा नट डिवाइडेड बाइ 2 भनेको ओमेगा नट इन्टु टी भयो, र यहाँनेर चाहिँ 1/2 अल्फा t² हुने रहेछ। सो यदि s = ut प्लस हाफ at² हुन्छ भने एक्सेलरेसन एंगुलर एक्सेलरेसनमा चेन्ज हुन्छ, इनिशियल भेलोसिटी भनेको इनिशियल एंगुलर भेलोसिटीमा चेन्ज हुँदो रहेछ, र डिस्प्लेसमेन्ट भन्ने कुरा एंगुलर डिस्प्लेसमेन्टमा चेन्ज हुने रहेछ। त्यसैगरी अर्को कुरा भनेको हामीसँग यहाँनेर के छ त, सपोज थीटा भनेको के हुन्छ भन्दा, थीटा भनेको एभरेज एंगुलर भेलोसिटी इन्टु टाइम भनेर हुन्छ है। अब एभरेज एंगुलर भेलोसिटी कति थियो, ओमेगा प्लस ओमेगा नट बाई 2 इन्टु टी छ। अब हामीलाई के थाहा छ, यहाँनेर एउटा इक्वेसन डेराइभ गरेका थियौं नि, यो इक्वेसन। अब यसलाई के लेख्न सकियो, t = ओमेगा माइनस ओमेगा नट बाई अल्फा भनेर लेख्न सकियो नि। हो, यही कुरा यहाँ सब्स्टिट्युट गरौँ, के हुन्छ, ओमेगा प्लस ओमेगा नट बाई 2 इन्टु ओमेगा माइनस ओमेगा नट बाई अल्फा भयो। और यहाँनेर थीटा भनेको के भयो त, ओमेगा²
माइनस ओमेगा नट को स्क्वायर बाई 2 अल्फा भयो और यहाँनिर के लेख्न सक्यो 2 अल्फा थीटा इज इक्वल्स टू ओमेगा स्क्वायर माइनस ओमेगा नट स्क्वायर और फाइनली के भयो ओमेगा स्क्वायर भनेको ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा भयो र यहाँनिर के हुने रहेछ v स्क्वायर इज इक्वल्स टू u स्क्वायर प्लस 2as भयो यो इक्वेसनको ठ्याक्कै ट्रान्सलेसन भयो र यहाँबाट के देखिन्छ भने यदि हाम्रो ट्रान्सलेसन मोसनहरु स्ट्रेट लाइनको मोसनमा यस हुन्छ भने एंगुलरमा के हुन्छ थीटा हुन्छ उतापट्टि इनिशियल भेलोसिटी u हुन्छ भने यतापट्टि इनिशियल एंगुलर भेलोसिटी ओमेगा नट हुन्छ उतापट्टि फाइनल भेलोसिटी v हुन्छ भने यतापट्टि फाइनल एंगुलर भेलोसिटी भनेको ओमेगा हुन्छ उतापट्टि एक्सेलरेसन e हुन्छ भने यतापट्टि एंगुलर एक्सेलरेसन के हुने रहेछ अल्फा हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो यति चारवटा टर्म्सहरु यहाँनेरि बुझ्ने ठ्याक्कै अनि एउटाबाट अर्कोमा सजिलैसँग चेन्ज गर्न सकिहालिन्छ यो चारवटा कुरा याद गरिसकेपछि है सो आजको लागि हामी यति नै गर्छौं यहाँसम्म तपाईहरुले के क्वेशन भयो अथवा बुझ्नु भएन भने एउटा सानो कुरा चाहिँ यहाँनेरि अझै बाँकी रहेछ है के बाँकी छ भन्दाखेरि हामीलाई यहाँबाट सपोज मैले एउटा सर्कल बनाउँछु यहाँनेरि मैले एउटा सर्कल बनाए यो सर्कल छ यहाँनेरि यो सर्कलको सपोज रेडियस भयो यो सपोज थीटा डिग्री भयो र थीटा डिग्री बनाउनको लागि यसले a देखि b पोइन्ट सम्म ट्राभल गर्यो सपोज यसको डिस्टेन्स s सपोज गरे भने थीटा इज इक्वल्स टु के हुन्छ s बाइ r हुन्छ भनेपछि s इज इक्वल्स टु के हुने रहेछ r थीटा हुने रहेछ ठीक छ यो कुरा अब हामीलाई यहाँनेरि के थाहा छ सपोज हामीले बाइ t गरिम भने s बाइ t इज इक्वल्स टु r थीटा बाइ t हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम भनेको यो भेलोसिटी भयो र थीटा बाइ t भनेको एंगुलर भेलोसिटी भयो भनेपछि यो स्ट्रेट लाइनमा हुने भेलोसिटी इज इक्वल्स टु r टाइम्स एंगुलर भेलोसिटी हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो v इज इक्वल्स टु r ओमेगा v भनेको ट्रान्सलेसन हो ट्रान्सलेसन भनेको स्ट्रेट लाइनमा हुने र ओमेगा भनेको एंगुलर हो एउटा देखि अर्कोमा ट्रान्सलेट गर्नु पर्यो नि यसरी भेट्न सकिने रहेछ ट्रान्सलेसन भनेको चाहिँ r टाइम्स एंगुलर भन्ने कुरा रहेछ यसको एउटा फिजिकल मिनिङ के हुन्छ होला भन्ने क्वेशन चाहिँ तपाईले सोच्न सक्नुहुन्छ होला कसरी यो काम भयो भनेर हैन त्यसैगरी यहाँनेरि भेलोसिटीको भ्यालु भेटियो हैन भेलोसिटीको भ्यालु भेटिसकेपछि सपोज अब एक्सेलरेसनको भ्यालु पनि हुन्छ के यहाँ भेलोसिटीको भ्यालु भेटिसकेपछि एक्सेलरेसनको भ्यालु भनेको के हुन्छ भने सपोज मैले v बाइ t इज इक्वल्स टु r ओमेगा बाइ t गरे भेलोसिटी बाइ टाइम भनेको एक्सेलरेसन हुन्छ ओमेगा बाइ t भनेको पनि एंगुलर एक्सेलरेसन हुन्छ भने a इज इक्वल्स टु r a हुने रहेछ भन्ने कुरा यहाँबाट हामीलाई थाहा भयो हैन यति भ्यालुजहरु आउँदो रहेछ भन्ने कुरा हामीलाई यहाँबाट थाहा भयो यसरी हामीले एक्सेलरेसनको भ्यालुज पनि निकाल्न सकिने रहेछ यति हुँदो रहेछ एक्सेलरेसनको भ्यालु हैन हो यो कुरा भयो यहाँनेरि ठीक छ र एक्सेलरेसन भनेको चाहिँ हामीले r ओमेगा स्क्वायर भनेर पनि लेख्न सकिन्छ है ठीक छ एक्सेलरेसन भनेको चाहिँ r ओमेगा स्क्वायर भनेर पनि हामीले यहाँनेरि लेख्न सकिन्छ कसरी लेख्न सकिन्छ भने सपोज v बाइ t छ नि यहाँ v बाइ t भनेको एक्सेलरेसन भयो r बाइ t भनेको हामीले भेलोसिटी लेख्न सक्छौं ठीक छ रेडियस बाइ टाइम भनेको भेलोसिटी लेख्यौं भने भेलोसिटी भनेको r ओमेगा छ r ओमेगा इन्टु ओमेगा भनेको r ओमेगा स्क्वायर हुन्छ ठीक छ यो चाहिँ अर्को भिडियोमा हामीले हेर्छौं यसको सम्बन्धी के कुराहरु रहेछ भनेर आज चाहिँ यहाँसम्म तपाईले के बुझ्नु भएन नि हामीले कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ